नमस्कार दर्शकवृन्द, कार्यक्रम सफल गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गणेश पोखरेल। मानिसलाई सही सोचले असल बाटोमा हिँडाउँछ अनि त्यही असल बाटोले सफल जीवनमा पुर्याउँछ। हामी सफलताको बाटो खोजिरहेका हुन्छौँ। एउटा व्यक्तिलाई जन्मिसकेपछि उसलाई कसरी सफल बनाउन सकिन्छ, सफल बन्नका लागि उसले कुन क्षेत्रमा के कसरी अगाडि बढ्नुपर्छ, यो क्षेत्रलाई हामीले निकै नै नजिकबाट अध्ययन गरिरहेका हुन्छौँ, नजिकबाट खोजिरहेका हुन्छौँ। यो क्रममा विशेष बौद्धिक व्यक्तित्वहरूलाई हामी आमन्त्रण गर्छौँ, उहाँका विचारहरू यहाँहरूको माझमा राख्छौँ र ती विचारले यहाँको जीवनमा आमूल परिवर्तन ल्याउन भूमिका खेल्नेछन्। यो आशा अपेक्षा विश्वाससँगै हामी कार्यक्रममा निरन्तर आइरहेका छौँ र आज हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले 29 वर्षसम्म आफूलाई शिक्षक हुँ भनेर आफ्नो जीवनलाई व्यतीत गरिसक्नुभयो। यही पेसामा आफू खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ। त्यस्तो व्यक्ति जो अध्ययनमा अति नै बढी रुचि राख्नुहुन्छ, शान्ति नमुना माध्यमिक विद्यालय तिलुत्तमा 5 मणिग्रामका प्राचार्य हुनुहुन्छ कुलप्रसाद लामिछाने। सर, स्वागत छ। धन्यवाद। हामी कुराकानीलाई आरम्भ गरौँ अहिले शिक्षा क्षेत्रलाई जोडेर कुरा गर्दा। जस्तो स्थानीय निकाय जति बेला आए, यो समयपछि सामुदायिक विद्यालयहरूमा भनौँ शिक्षा क्षेत्रमा देखिएको परिवर्तन र त्योभन्दा अगाडिको अवस्था, यो दुईवटा अवस्थालाई तपाईँले कसरी अध्ययन गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ? अहिले नेपालको संविधानले अब संरचनागत रूपमा नेपाललाई 3 हिसाबले चाहिँ हेऱ्यो र त सबैभन्दा तल्लो तह स्थानीय तह, स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरू आएर अब विकासका हरेक गतिविधिहरू चाहिँ स्थानीय तहबाट हुने, अब विकासलाई प्रतिनिधित्व गर्ने मूल विषय भनेको शिक्षा र शिक्षाको चाहिँ हिसाबले हेर्दाखेरि अब शिक्षामा एक खालको सकारात्मक चाहिँ वातावरण बन्छ भन्ने अपेक्षा चाहिँ हामी सबैको थियो। तर पछिल्लो समयमा अब नेपालभरिकै हिसाबले हेर्दाखेरि पनि स्थानीय तहमा चाहिँ त्यो खालको सकारात्मक सन्देश दिने खालको वातावरण चाहिँ हामीले पाएको छैनौँ। त्योभन्दा पहिला पनि विभिन्न खालका अन्यलताहरू नभएको चाहिँ होइन, त्यो अन्यलताहरूलाई चिरेर अब नयाँ किसिमले चाहिँ शिक्षा जान्छ, एक खालको अभिभावकीय भूमिका स्थानीय तहले लिन्छ, जनप्रतिनिधिहरूले लिन्छन् भन्ने खालको थियो। अब यो अभिभावकीय भूमिका भन्दा पनि अब एक खालको डोमिनेट गर्ने अथवा मेरो कुरा मान्नुपर्छ, म नै सर्वेसर्वा हुँ भन्ने खालको भाव चाहिँ जुन देखिएको छ यदा कदा, अब सबै ठाउँमा पनि नभनौँ तर कहीँ कहीँ त्यो खालको भाव जुन देखिएको छ त्यसले चाहिँ समग्र शिक्षाको वातावरणलाई चाहिँ खलबलाएको भन्ने मेरो बुझाइ छ। जस्तो शिक्षा क्षेत्रमा जति पनि भइरहेका छन् गतिविधि, ती भावनालाई बुझ्नुपर्ने जनप्रतिनिधिले तपाईँकै भनाइलाई सापट लिँदा करिब करिब बुझेनन् जस्तो प्रतिक्रिया आयो। मलाई के लाग्यो भने भावना बुझ्ने प्रयास नै गरिएन। अब शिक्षामा के छन् त समस्या, अब तत्कालै शिक्षा बुझ्ने विषय पनि छैन होइन। अब हुन त केही जनप्रतिनिधिहरू हिजोका दिनमा शिक्षा क्षेत्रमै काम गरेर चाहिँ आउनुभएको पनि छ, तथापि के भयो भने जुन पदमा जाने बित्तिकै अब एक खालको व्यक्तिगत चाहिँ भाव जस्तो चाहिँ भयो, समग्रतालाई हेर्ने खालको दृष्टिकोण चाहिँ हामीले पाएको छैनौँ। जस्तो कि अब शिक्षाका समस्या के हुन्, अब शिक्षा सरकारवालाहरूसित उहाँहरूको बसाइ भएन होइन, मूल समस्या के हो, उहाँले चाहनुभएको के हो, उहाँहरूको दृष्टिकोण पनि हुन्छ, जनप्रतिनिधिको दृष्टिकोण अनुसार हामीहरूले हिँड्नु पनि पर्ने हुन्छ। उहाँहरूले के चाहना राख्नुभएको छ त एउटा विद्यालयमा एउटा शिक्षकसँग एउटा प्राचार्यसँग एउटा कर्मचारीसँग चाहना के हो त, अब के चाहिँ बनाउन खोज्नु भएको छ, त्यो बनाउँदाखेरिका लागि अब हामीले के चाहिँ त्यसमा चाहिँ कन्ट्रिब्युसन चाहिँ हामीले गर्नुपर्ने हो, त्यो कुरो क्लियर छैन। अब भनौँ विद्यालयहरू 81 वर्ष भए, एक वर्षका बिचमा विद्यालयहरू मर्ज भए, शिक्षा नियमावली बने, शिक्षा ऐन बन्यो, नेपालको संविधानले स्पष्ट के भनेको छ भने नेपालको सङ्घीय कानुन बन्ने छ, सङ्घीय कानुनको मातहतमा रहेर त्यसलाई हेरेर प्रदेश कानुन, प्रदेश कानुन बनिसकेपछि मात्र स्थानीय चाहिँ कानुन बन्छ भन्ने छ, स्थानीय कानुन बनि भ्या, अब अपव्याख्या हो संविधानको वा चाहिँ हामीले गरेपछि सबै हुन्छ भन्ने खालको भाव हो। स्थानीय कानुन चाहिँ का नाममा शिक्षा नियमावली शिक्षा ऐन निर्माण भए र त्यसमा भएका प्रावधानहरू र कतिपय चाहिँ अब पेसाका सङ्घ सङ्गठन शिक्षकहरूसित हिजोका दिनमा राज्यले गरेको सम्झौताभन्दा भिन्न होइन अप्ठ्यारो पर्ने खालको,
त्यो चाहिँ भएको हुनाले एक खालको द्वन्द्वको चाहिँ अवस्था चाहिँ विद्यालयहरूमा स्थानीय तहसित शिक्षकहरूसित कर्मचारीहरूसित विद्यालय व्यवस्थापनसित त्यो खालको रह्यो अब यसै बिचमा विद्यालयहरू मर्ज गरिए मलाई त मर्ज गरेको पनि मलाई के लाग्छ हिजोका दिनमा त विद्यालय खोल्नु मेरो चाहिँ नि सबैभन्दा ठुलो उद्देश्य हो भनेर समाजसेवीहरू हिँड्थे जनप्रतिनिधि हिँड्थे मेरो पालामा विद्यालय खोल्यो भन्थे अब के भयो मेरो पालामा मैले फलानु विद्यालय बन्द गरेँ त्यसलाई कुन अब विकासको द्योतकका रूपमा हामीले बुझेका छौँ मलाई लाग्छ एउटा शिक्षालाई राम्रो बुझ्ने हो भने विद्यालय खुल्ने हो नचलेका विद्यालयहरू चलाउने हो अब चलेका विद्यालय बन्द भए र हिजो बिहान प्राइमेरी थियो निमावी बनाउँदाखेरि सारा जनश्रमदान भयो जनप्रतिनिधि निमावी बनाए मावी बनाए उच्च मावी बनाए अब माथिबाट घटुवा भएको छन् कतिपय ठाउँमा विद्यालय मर्ज गरिएका छन् विद्यालय घटुवा भएका छन् अब भनेपछि त शिक्षामा समग्र एउटा सकारात्मक वातावरण सुरुवाती अवस्थामा नै त्यसले दिएन एक खालको द्वन्द्वको सिर्जना गर्यो र पछिल्लो समयमा केही फेरि होइन यो गर्न हुन्न भन्ने खालको र समग्र विद्यालयको जिम्मेवारी लिनुपर्छ र स्थानीय तहले भएका त्यहाँका विद्यालयहरूको जति पनि समस्या छन् त्यो हाम्रो समस्या हो भनेर गर्ने चाहिँ स्थानीय तहहरू पनि छन् त्यसैले यसलाई मैले पुरै नकारात्मकताको हिसाबले भन्दा पनि थोरै बुझाइको कमजोरी हो कि जनप्रतिनिधिहरूले डायलग चाहिँ कमी गर्नुभयो कि भन्ने पनि छ तर केही स्थानीय तहहरूमा फेरि अत्यन्तै राम्रो वातावरण पनि छ जस्तो तिलोत्तमाकै कुरा गर्दा के छ त्यहाँ तिलोत्तमा नगरपालिकाले त्यहाँ शिक्षा क्षेत्रमा यो राम्रो गर्यो भने होइन पछिल्लो समयमा मैले भने सुरुवाती अवस्थामा तिलोत्तमा नगरपालिकासँग अब पेसागत सङ्घ सङ्गठन शिक्षकहरूको कर्मचारीहरूको द्वन्द्वको स्थिति पनि भयो अब त्यो द्वन्द्वको स्थिति भनेको अब शिक्षा नियमावली निर्माण गर्ने कुरा त्यसमा भएका प्रावधानका कुरा त्यसले असर गर्ने शिक्षकहरूलाई कुरा जुन थियो त्यसका विषयमा हाम्रो विमति रह्यो अब हामीले एक खालको आन्दोलन पनि गऱ्यौँ र पछिल्लो समयमा अब फेरि थोरै सकारात्मक बुझाइ चाहिँ तिलोत्तमा नगरपालिकामा जनप्रतिनिधिहरूका बिचमा आएको छ भन्ने मैले बुझेको छु र हिजो बिहान नमिलेका कुराहरू अब मिलाउने तर्खर अथवा केही कुराहरू मिलि पनि सकेको छ शिक्षा नियमावली परिमार्जित पनि भएको छ समग्र तिलोत्तमा नगरपालिकामा पछिल्लो चरणमा अब अपवादका रूपमा विद्यालय मर्ज भए त्यसमा हाम्रो विमति हो विद्यालय मर्ज हुनु हुँदैन थियो विद्यालय मर्ज एउटा चाहिँ दुःखद पक्ष तिलोत्तमामा देखियो र शिक्षा नियमावलीमा कतिपय प्रावधानहरू हाम्रो भनौँ हाम्रो सहमति भएर पनि कतिपय लागू गर्न सकिन्थ्यो सबै शिक्षकहरूको सहमति लिएर बिना सहमतिमा भए र पछिल्लो समयमा एक खालको हाम्रो समझदारी विकास भएर त्यसलाई पनि परिमार्जित भएछ त्यस पछाडिको क्रममा चाहिँ सकारात्मक रूपले तिलोत्तमाले धेरै राम्रो काम गरेका छ उदाहरणका लागि बाल शिक्षामा पढ्ने बालबालिकाहरू अब बाल कक्षामा पढ्नेलाई अब दिवा खाजाको व्यवस्था गरेको छ त्यो एउटा सकारात्मक चाहिँ हो र अहिलेको स्थानीय तहको जुन बजेट छ बजेटमा 20% बढी बजेट शिक्षामा चाहिँ जुन लगानी गर्ने गरी बजेट आएको छ मलाई लाग्छ रूपन्देहीका हिसाबले थोरै भावनात्मक रूपले अभिभावकीय हिसाबले र साइकोलोजिकल हिसाबले एउटा अभिभावक हामी हौँ र तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पर्दैन तपाईँहरूले काम गर्नुहोस् भन्ने भाव दिन सक्ने हो भने तिलोत्तमा नगरपालिकाले पछिल्लो समयमा गरेको शिक्षामा प्रयास चाहिँ सकारात्मक छ र यसले दूरगामी हिसाबले समग्र तिलोत्तमाको शिक्षा क्षेत्रलाई अगाडि बढाउँछ विशेष गरेर तपाईँहरू जस्तो शिक्षा क्षेत्रमा लागेको एउटा अभियन्ताहरूको एउटा माग एउटा चाहिँ जनप्रतिनिधिहरूप्रतिको विशेष अनुरोध आग्रह के छ अब जनप्रतिनिधिहरूसित के हुन्छ भने व्यक्तिगत रूपमा हाम्रो भेटघाट पनि हुन्छ कुराकानी पनि हुन्छ अत्यन्तै पोजिटिभ देखिनुहुन्छ र गर्नुहुन्छ कुराकानी र कता कता अल्मलिन्छ त निर्णयको तहमा पुग्दाखेरि कुनै पक्षले प्रभाव पार्छ कि जस्तो मेरो बुझाइ छ होइन अब रूपन्देहीका हरेक जनप्रतिनिधिहरूसित हाम्रो व्यक्तिगत रूपमा डायलग हुँदा संस्थागत रूपले गएर भेटघाट गर्दा अत्यन्तै सहज चाहिँ छ तर कानुन निर्माण गर्ने कुरा गरेर कानुन निर्माण गर्दा अब हामीले बुझाउन नसकेको हो कि डायलगको कमजोरी हो त मलाई लाग्छ अब हाम्रो बसाइ हामीसितको अन्तर्क्रिया थोरै कम चाहिन्छ त्यो कम भएपछि के हुन्छ एकले अर्कालाई बुझ्ने एकले अर्कालाई बुझाउने कुरा चाहिँ अलिकति कम भएको हुनाले पनि हो र मलाई के लाग्छ भने त्यो बसाइ चाहिँ हुन सक्यो भने अब यसले सकारात्मकै हुन्छ र जनप्रतिनिधिहरूको पछिल्लो चाहिँ नि भनौँ अब सबै गतिविधिहरूले अब हामीले आशा चाहिँ गरेका छौँ सकारात्मक चाहिँ हुँदै गएको छ र हुनेछ भन्ने कुरामा जुन शिक्षा क्षेत्रमा लागेका सम्बन्धित पक्षहरूसँग छलफल गर्ने अन्तर्क्रिया गर्ने किसिमको बसाइ गर्यो भने पनि विचार साटासाट हुन्छ त्यसले राम्रो परिणाम ल्याउँछ भन्ने
तपाईको बुझाइ प्रसंग जोडो शान्ति नमुना शान्ति नमुना विद्यालय साच्चै नमुना भन्न कसरी सफल भयो यो के रहेछ भने शिक्षा क्षेत्रमा मैले शान्ति नमुनाकै कुरा गर्दाखेरि पनि त्यहाँ मात्रै मैले 27 वर्ष काम गरे शान्ति नमुना पहिला पनि नमुना थियो 2016 सालमा सरकारी दर्ता भएर अगाडि बढेको विद्यालय र 32-33 सालतिर 34 सालतिर यो त्यति बेला पनि नमुना विद्यालयका रूपमा चाहिँ नेपाल सरकारले सूचीकृत गरेको हो र पछिल्लो 51-52 सालको हारारीमा जब बोर्डिङहरुको अलिकति दबदबा भयो अंग्रेजीका नाममा अंग्रेजी विषयका नाममा अंग्रेजी माध्यमका नाममा त्यसबाट कर्मश विद्यार्थीहरु बोर्डिङ तर्फ लाग्ने र हरेक अभिभावकले बोर्डिङमा पढाउनु पर्छ भन्ने खालको भाव चाहिँ जागृत भएको हुनाले अलिकति पछाडि परेको हो कि भन्ने जस्तो चाहिँ शान्ति नमुना रह्यो अब लगभग 52-55 सालदेखि अब 10 वर्षको अवधि 60-65 को हारा 65-66 सम्मको अवधि चाहिँ त्यो रह्यो र 67 सालबाट हामीले अब यो नमुना चाहिँ के रे यो विद्यालयलाई राम्रो बनाउनु पर्छ र हाम्रा पनि बच्चाहरु बाहिर पढेका हरेक शिक्षकका चाहिँ अब त्यही अंग्रेजी माध्यमकै हिसाबले अब हामीले चाहिँ बाहिर पढाइराको र हामीले चाहिँ यो विद्यालयमा ल्याउनु पर्यो हाम्रा बच्चा पनि यहाँ पढाउनु पर्यो र सबैको विद्यालय हामी यसलाई बनाऊ भन्ने खालको एक खालको सोच हामी शिक्षकहरुमा आयो र त्यो शिक्षकहरुमा आएको सोचलाई हामीले विद्यालय व्यवस्थापन समितिमा राख्यौं विद्यालय व्यवस्थापन समिति पनि तात्कालिक रूपमा अत्यन्तै हर्षित भयो ल चाहिँ ठीक छ अब तपाईहरुले काम गर्नुस् हामी के सहयोग गर्नुपर्छ भन्ने गरी विद्यालय व्यवस्थापन समिति आयो हामीले चाहिँ भेला बोलायौं ल हामी अंग्रेजी मिडियम चलाउँछौं र हामीले पनि बच्चा ल्याउँछौं तपाईहरुले पनि आफ्नो बच्चा शान्ति नमुनामा दिनुस् भन्ने गरी हामी चाहिँ अगाडि बढेम र त्यो अगाडि जति हामी बढ्दै गयौं त्यसमा सबैको साथ र सहयोग रह्यो र मलाई के लाग्छ भने विद्यालय बनाउनमा सबैभन्दा ठूलो भूमिका चाहिँ विश्वासले गर्छ त विद्यालयमा काम गर्ने शिक्षक त्यहाँ व्यवस्थापन समिति कर्मचारीले अब राम्रो गर्छन् भन्ने विश्वास यदि हामीले अभिभावकलाई समाजलाई दिन सक्यौं भने त्यो विद्यालय बन्छ र विद्यालयका जति पनि समस्या छन् ती समस्या चाहिँ सहजै समाधान हुन्छन् भन्ने मैले चाहिँ विश्वास लिएको छु र विद्यालय बनेको पनि त्यसैका कारणले हो यो विद्यालय कसरी राम्रो भयो भन्ने सन्दर्भमा कसले बनायो भन्दा पनि यसको उत्तर हामीले बनायो भन्ने छ कि जस्तो लाग्यो हैन व्यक्तिगत कुरा चाहिँ मलाई लाग्छ विद्यालयमा हुँदैन विद्यालयमा एउटा व्यक्तिले गरेर हुँदैन एउटा व्यक्ति एउटा पाटो हैन अब हेडमास्टर एउटा पाटो हो एउटा अध्यक्ष एउटा पाटो होला एउटा शिक्षक एउटा पाटो होला विशेष शिक्षक समग्र चाहिँ नभएको नै विद्यालय भन्दा त समग्रताका लागि एक खालको माहौल जरुरी छ यो हाम्रो हो यसमा समस्या छ यसलाई हामीले बनाउनु पर्छ त्यो खालको फिलिङ चाहिँ यो आफ्नोपनको फिलिङ हामीले दिन सक्न पर्छ फिलिङ दिएपछि के हुन्छ समस्या त आइरहन्छन् समस्या चाहिँ कहिले टुङ्गिने विषय पनि होइन समस्या आइरहन्छन् तर समस्या आउँदा आउँदै पनि समाधानका बाटा पनि सजिलै निस्किन्छ त्यसैले यो के भने सामूहिक प्रयास चाहिँ हो सामूहिक प्रयासभित्र त्यहाँको शिक्षक त्यहाँको अब भनौँ अब प्रहदेखि लिएर प्रशासनमा रहने चाहिँ नि शिक्षक अभिभावक र व्यवस्थापन समिति समग्र समाजले पनि पोजिटिभली हेर्न पर्यो यो विद्यालय चाहिँ राम्रो गरेका छ र यसलाई सपोर्ट गर्नुपर्छ है भन्ने हुनु पर्यो र पछिल्लो समयमा जनप्रतिनिधिहरूले पनि सपोर्ट गर्नु पर्यो होइन अन्यथा चाहिँ जटिलता आउला सामूहिक प्रयास नै सफलताको आधार देखिन्छ मुख्य चाहिँ त्यही तर के भने जस्तो हामीले सुन्छौँ कि शान्ति नमुनामा सामूहिक प्रयासले सफलता लायो तपाईँको भाव पनि यही हो तर अन्य विद्यालयहरूले यो अभ्यास किन गर्न सकेनन् के तिनीहरूले सामूहिक अभ्यास त्यहाँनिर गर्न सकेनन् एउटा कहाँनिर जस्तो लाग्छ अब मलाई के लाग्छ भने त्यो विश्वास आर्जन गर्नमा अब यो भनौँ सबैको सामूहिकता चाहिँ राम्रो जुट्न पनि सकेन होला सहयोग पनि जुटाउन चाहिँ त्यो विद्यालयहरूले सकेनन् होइन धेरै विद्यालयहरूसित हामी टचै पनि छौँ नजिकबाट पनि हामी अध्ययन गरेका छौँ अवलोकन गरेका छौँ अहिले के रहेछ भने हरेक अभिभावकले राम्रो बनेको देख्न चाहन्छ राम्रो विद्यालय राम्रो विद्यालयमा पढाउन चाहिँ अभिभावकले चाहन्छ र अब त्यो राम्रो पहिला बनाउनु पर्यो राम्रो देखिन पर्यो मलाई कुपोषणसित जस्तो लाग्छ कि सम्बन्ध यसको राम्रो विद्यालय भए राम्रो विद्यार्थी आउँछन् पढ्न पर्छ भन्नेका विद्यार्थी आउँछन् अनि पढ्न पर्छ भन्नेका विद्यार्थी आएपछि पढाइ राम्रो हुन्छ चासो पनि वृद्धि हुन्छ
अभिभावक आउनु चाहिँ किन भएन भन्नुहुन्छ, केही कमजोरी भयो भने यो सुधार्न पऱ्यो भन्नुहुन्छ, सहयोग पनि गर्नुहुन्छ, सुधार्न गल्ती कमजोरी छ भने देखाउनुहुन्छ पनि, औल्याउनुहुन्छ पनि। त्यसमा दुई यो अनुन्यास्रित सम्बन्ध चाहिँ छ। त्यसले गर्दाखेरि विद्यालय राम्रो पनि हुनु पऱ्यो, राम्रो भएपछि बल्ल त्यो राम्रोमा अरू राम्रो बन्नका लागि बाहिरी वातावरण जुट्छ। त्यसले गर्दाखेरि अब अलि बढी मेहनत त्यो विश्वास दिलाउनमा सुरुवाती अवस्थामा बढी खट्नुपर्छ। जो यो तपाईँले जुन भन्दै हुनुहुन्छ नि, सायद यो शब्द त केही अवस्थामा त आफैले यो विश्वास आफैलाई लिन पनि कति पहिला गाह्रो लाग्छ जस्तो लाग्छ त मलाई। अब जस्तो मलाई के लाग्यो भने हामीले सुरुवात गर्दा नै हामीले भेलाहरू पनि गरेका थियौँ, अभिभावक भेला पनि गऱ्यौँ, समाजका चाहिँ वरिष्ठ बुद्धिजीवीहरूलाई पनि बोलायौँ। बोलाउँदाखेरि कहाँ हुन्छ अङ्ग्रेजी मिडियम तपाईँहरूले चलाएर चल्छ, यो हुने नहुनेको पनि गर्दै नगर्नुहोस् भन्ने पनि थिए। तर हामीलाई के लाग्यो थियो भने हामीले हाम्रा बच्चा धेरै बाहिर पढायौँ र एउटा चाहिँ नि आरोप पनि खेप्यौँ कि एउटा शिक्षकले आफ्नो बच्चा बाहिर पढाउँछ, आफूले स्कुलमा पढाउँछ, अरूका अरूका बच्चासित खेलवाड गर्छ, एउटा आरोप त हामी माथि लाग्ने गरे हो नि त। त्यो आरोप जसरी पनि चिर्ने हो हामीलाई थियो, हामीले जसरी पनि चिर्ने हो र हामीले गरेपछि हुन्छ भन्ने विश्वास पहिला आफूले आफूलाई लियो। त्यसै त विश्वास जोडिँदै गयो, अब सबै शिक्षकहरूका बिचमा जोडियो, एकमत भयो, समितिसित जोडियो। त्यसपछि हामी घर घर गयौँ, ल तपाईँहरूले बच्चा दिनुहुन्छ, मैले पनि पढाएको छु, उहाँले पनि पढाउनु भएको छ, उहाँले पनि पढाउनु भएको छ भने त्यो विश्वास जोडिँदै आयो। र जोड जुन विश्वासको जोड भयो त्यो नै एउटा के भने प्रगतिको चाहिँ नि यात्राको शुभारम्भ थियो मलाई त्यो लाग्छ। त्यसले त्यो विश्वास जगाउने काम चाहिँ गर्नुपर्छ। अहिलेको हिसाबले हेर्दा भौतिक पूर्वाधार एउटा विद्यालय राम्रो बन्नलाई भौतिक पूर्वाधार पनि चाहियो, असल शिक्षक, मेहनती शिक्षक, विषयगत शिक्षक, दक्ष शिक्षक त्यो पनि चाहियो। अब विद्यालय गयो भने दरबन्दी नै छैन, मावि चलाइरहेको छ एउटा माविको दरबन्दी छैन। प्राइमेरीका चाहिँ टिचरहरू प्राइमेरी चलेको चाहिँ विद्यालय थियो, निमावि चल्यो माभि चल्यो, निमाविको दरबन्दी पनि छैन, माविको पनि छैन, अब कसरी राम्रो गर्न सकिन्छ होइन। अब निस्रोतबाट शिक्षक राखौँ, स्रोत छैन, त्यो स्रोतको व्यवस्थापन गर्नु पऱ्यो नि त। राम्रो विद्यालय बनाउनको प्रमुख एउटा भौतिक पूर्वाधार राम्रो हुनु पऱ्यो। मेरो बच्चा त्यहाँ जाँदाखेरि अब भनौँ राम्रो भवनमा बस्छन्, राम्रो फर्निचरमा बस्छन्, सुविधा सम्पन्न भवन छ, गर्मी हुँदाखेरि पङ्खा चल्छ भन्ने हुनु पऱ्यो अभिभावकलाई। दोस्रो चाहिँ राम्रा शिक्षक छन् त्यहाँ, तिनीहरूले राम्रो पढाउँछन् भन्ने विश्वास हुने गरी शिक्षकको व्यवस्थापन हुनु पऱ्यो। त्यसपछि बल्ल विद्यालय राम्रो चल्ने भयो होइन। त्यो त बडा गाह्रो छ नि। मैले आज हेरेँ, आज मैले हेरेँ, मेरो विद्यालयमा महिनामा 10,500 पानी मात्रै विद्यार्थीले खाँदो रहेछ, खानेपानीबाट ल्याएको 10,500 रुपियाँको पानी खाँदो रहेछ, 30-35,000 रुपियाँको बिजुली मासिक बल्दो रहेछ। अब नेपाल सरकारले पानीको पैसा पनि दिन्न, बिजुलीको पैसा पनि दिन्न, शिक्षकको पैसा मात्रै विद्यालयमा पठाउँछ, निःशुल्क शिक्षा भन्छ, अनि कसरी विद्यालय चल्छन्, कसरी विद्यालयको उन्नति हुन्छ, अनि अभिभावकले पत्याउने खालको त्यहाँको वातावरण, विद्यालयको वातावरण कसरी निर्माण हुन्छ। त्यसैले मलाई के लाग्छ भने सबै सुविधायुक्त विद्यालयमा पढ्न पाउने हाम्रा बालबालिकाको, सबै बालबालिकाको अधिकार हो नि त। त्यो अधिकारको सुनिश्चितता राज्यले गर्न पर्यो। अब स्थानीय तहले 10 सम्मको चाहिँ जिम्मेवारी लिन्छ भने त्यो जिम्मेवारी स्थानीय तहमा जान्छ, उसले सबै पूर्वाधार सबै आवश्यकता पुरा गर्नु पर्यो। यो सबै स्थानीय अहिले जनप्रतिनिधिहरूलाई हो एक हिसाबले हामीले केन्द्रित हाम्रो आग्रह हो, हाम्रो आग्रह। तर एउटा विज्ञ विशेषज्ञले भनेको कुरा, चाहे शान्ति नमुनाका विद्यार्थी हुन् चाहे अरू विद्यालयका विद्यार्थी हुन्, एउटा शब्द के भने अहिलेको विद्यार्थीले विज्ञानको फर्मुला जान्यो, साँच्चै भन्ने हो भने विज्ञानको फर्मुला जान्यो तर मानवताको फर्मुला जानेन। अब यसो छ हेर्नुहोस्, अब मैले के लाग्छ भने एउटा विद्यालयले मात्रै गरेर यो शिक्षाको समग्रता त्यसलाई बदल्न पनि गाह्रो छ, होल वातावरण पनि गाह्रो छ। अहिले के भयो भने हरेक अभिभावकले विद्यार्थीको चाहिँ नि गुणात्मकता, शिक्षाको गुणात्मकताको मापन भनेको ग्रेड सिटको जिपिए कति आयो भनेर मापन गर्छ होइन। पाठ्यक्रम त्यही खालको पाठ्यक्रम पनि के छ भने तपाईँको घोकन्ते खालको पाठ्यक्रम छ, नघोकिकन नम्बर आउँदै आउँदै होइन, घोक्नै पर्छ। सृजनात्मकता कसरी वृद्धि गर्ने बच्चामा होइन, बच्चालाई कसरी चाहिँ लेबरियस गराउने
श्रमप्रति कसरी आस्थावान बनाउने, आफ्नो कलालाई आफ्नो संस्कृतिलाई कसरी जगेर्ना गर्ने हो, त्यो जगेर्ना गर्ने खालको विद्यार्थीलाई कसरी बनाउने भन्ने खालको पाठ्यक्रम समग्रमा छैन। तथापि हामीले केही प्रयासहरू आन्तरिक हिसाबले पाठ्यक्रम त हामीले पनि बनाउँछौँ, आफैले पनि निर्माण गरेर होइन जोडेर पनि हामी पाठ्यक्रमलाई अगाडि बढाउन सक्छौँ। सहक्रियाकलापका माध्यमबाट हाम्रा विषयगत हिसाबले पढाउँदा पढाउँदै पनि हामीले ती विषयवस्तु पस्कन्छौँ बच्चालाई, बच्चालाई त्यसमा बनाउँछौँ। तथापि के छ, समग्रताको हिसाबले हेर्दाखेरि पाठ्यक्रम पनि ठिक छैन होइन। अब नम्बर भन्दा पनि उसको क्षमता हो नि त बच्चाको, यसका लागि सुधार्नुपर्छ। त्यो क्षमता कसरी भने कसरी वृद्धि गर्ने, त्यो क्षमताप्रति चाहिँ त्यो ध्यान कसैको छैन। अब वर्षभरि पढेको बच्चाले 3 घन्टाको जाँच दिन्छ, 3 घन्टाको लेखाइका आधारमा आउने परिणाम हामीले शिक्षाको गुणस्तर मानेका छौँ नि त, त्यो कुरा भन्दा पनि उसको क्षमता कति अभिवृद्धि भयो भन्ने गरी इभ्यालुएसनले उसको गन्तव्यको पनि गन्तव्यको निर्धारण गर्छ। अब मानौँ, अब फेरि अर्को कुरा के छ, हामी थोपरिरहेछौँ, हाम्रो वातावरण त विषयगत थोपरिरहेको छ, मेरोमा के विषय मेरो पढाइ हुन्छ, मैले सबै बच्चालाई त्यही पढ्न लगाएको छु नि त, उसको आकाङ्क्षा के हो, उसको रुचि के हो, उसको क्षमता के हो, त्यो पनि हामी हेरेका छैनौँ होइन। राम्रो खेल्न सक्ने बच्चा छ होइन, अरू विषयमा चाहिँ कमजोर छ, खेल्ने वातावरण छैन नि त। अहिले त एउटा राम्रो फुटबल नेपालमै छ, फुटबल खेलेरै राम्रो गरेका बच्चाहरू पनि देखिए खेलाडीहरूले, अब जीवनलाई पुग्ने चाहिँ बाटो त पहिचान गरिसकेका छन् नि, क्रिकेटबाटै राम्रो गरिसकेका छन्, गायनको क्षेत्रबाट पनि, नृत्यको क्षेत्रबाट पनि, कलाका हरेक आयामबाट छ नि बाटो, रुचि अनुसारको अवसर पायो भने सफल पाइन्छ। म अब जोड्छु अझै एउटा कुरा, जस्तो शान्ति नमुना विद्यालयमा धेरैले भन्दा यो गऱ्यौँ यो गऱ्यौँ यो राम्रो भयो यो राम्रो भयो, हामी धेरै राम्रोकै कुरा गर्छौँ, तर वास्तवमा तपाईँहरूलाई के लागेको छ, हामीले यो गऱ्यौँ भन्दा यो गर्न सकेनौँ के छ? गर्न नसकेका कुरा धेरै छन् हेर्नुहोस्। एउटा कुरा के छ भने, अब हामीले हाम्रो विद्यालयलाई, हाम्रो विद्यालयमा आएका बालबालिकालाई अब जति पनि छाउँ छ बनाउन सकेका छौँ होइन, वार्षिक रूपमा 500-700 बच्चा थप्दै थप्दै गइरहेछौँ होइन, 2-300 जति निस्किन्छन्, अब 300 फुलफिल गरेर अझै 200-300 चाहिँ थपेका छौँ, 500 नयाँ बच्चा अब विद्यालयमा प्रवेश हुन्छ। अब हाम्रो लक्ष्य के भने, त्यो ती हाम्रामा पढेका बच्चा मात्रै होइन होइन, हाम्रा फिडर विद्यालयहरू छन्, फिडर विद्यालयमा हामीले चाहिँ एउटा म्यासेज अझै प्रवाह गर्न सकेका छैनौँ होइन। हाम्रोमा आउने 6 कक्षा 5 कक्षा पास भएर आउने विद्यालयको सुधारका लागि हामीले प्रयास गर्न सकेका छैन, अधुरो छ त्यो। 8 कक्षा पास गरेर 9 कक्षामा हाम्रो विद्यालयमा आउँदा हाम्रो स्तरभन्दा त्यो विद्यालयको स्तर मापन गर्दाखेरि त्यो विद्यालयको स्तर कमजोर छ, त्यसलाई कसरी वृद्धि गर्ने, त्यो एउटा त हामीले दिन सकेका छैनौँ। समग्र अब भनौँ उही राज्यले 3 घन्टे चाहिँ नि पाठ्य के अरे यो इभ्यालुएसनको पाटो, मूल्याङ्कनको पाटो, त्यही पाटाका आधारमा उत्पादन भएका विद्यार्थी, त्यो त्यही गतिमा चाहिँ हामी छौँ। र अझै समग्र अझै गहिरिएर चाहिँ जाने हो भने यो अङ्ग्रेजी माध्यमको कारोबार, अङ्ग्रेजी माध्यमको कारोबार, अङ्ग्रेजी बेचिरहेको वातावरण, त्यसलाई हामीले चिर्न सकेनौँ होइन। हामीले मलाई लाग्छ नि एउटा चाहिँ नि नागरिकले मातृभाषामा पढ्न पाउने नैसर्गिक अधिकार हो, त्यसलाई एउटा राज्यले, एउटा विद्यालयले, शिक्षाविदले, एउटा अभिभावकले कुण्ठित बनाएको छ होइन। सानो बच्चा तोते बोली नेपाली बोल्न सकिरहेको छैन, मातृभाषा बोल्न सकिरहेको छैन, उसलाई जबरजस्ती अङ्ग्रेजी पढाएको छौँ नि त हामी होइन। स्याउ भनेर चाहिँ उसले चिनेको छैन, तर एप्पल भनेर चिन्न बाध्य छ नि त, त्यो वातावरण हामीले जबरजस्ती चाहिँ अँगालेका छौँ। के का लागि भने, विद्यार्थीका लागि, हाम्रा विद्यालय खाली भए अङ्ग्रेजी माध्यम चलाउनु पऱ्यो, अङ्ग्रेजी माध्यम चलाएपछि विद्यार्थी आउँछन्, आए विद्यार्थी चाहिँ आछन्, तर के छ भने त्यो बाटो चाहिँ फरक छ। र अहिले जति पनि राम्रो गऱ्यौँ भन्नेको चाहिँ जति पनि छ नि, जति राम्रो गऱ्यौँ भने हामी जस्ता, मलाई के लाग्छ नि त गलत बाटोबाट राम्रो भएछ। अब तर बाध्य छौँ हामी, जुन एक खालको हावा बग्यो अङ्ग्रेजीको नामको हावा, त्यो हावालाई क्याच नगर्ने भने सकिन्छ होइन, क्याच नगर्ने भने सकिन्छ, अब क्याच गर्दा अब त एक खालको समस्या चाहिँ हो। समग्र शिक्षामा देखिएको यो विकृति हो, किन अङ्ग्रेजी चाहिन्छ, अङ्ग्रेजी चाहिँ 100 पूर्णाङ्कको अङ्ग्रेजी राम्रोसँग पढाउने अङ्ग्रेजीमा पोख्त हुन्छ नि त,
उसले अङ्ग्रेजीमा राम्रोसँग बुझ्न सक्छ, बोल्न सक्छ, लेख्न सक्छ, पढ्न सक्छ, चारवटा स्किल त उसले सक्ने हो नि. तर के छ भने एक खालको चाहिँ तलदेखि माथिसम्मको एउटा जालो संस्थागत विद्यालयहरू विगतका अहिलेका उनीहरूले चाहिँ अङ्ग्रेजी बेचेर खाने खालको जुन वातावरण थियो, अङ्ग्रेजीका नाममा जुन विद्यार्थी हुले र हरेक अभिभावकको मन मस्तिष्कमा अङ्ग्रेजी मात्रै रह्यो रह्यो. यो अब हामी कार्यक्रमको अन्त्यमा छौँ. यी खालका जति पनि हामीले विचार सुन्यौँ, यस्ता खालका विचारहरू तपाईँले व्यक्त गर्दै गर्दा, यी विचारहरू आउँदै गर्दा, वास्तवमा तपाईँ आफ्नो जिन्दगी कुलप्रसाद लामिछाने वास्तवमा को हुनुहुन्छ? यो जीवनमा आफ्नो जीवनलाई कसरी समीक्षा गर्नुहुन्छ? मेरो मत, म चाहिँ वास्तवमा एउटा सामान्य परिवारबाट आएको र शिक्षक बन्छु भनेर पनि नभनेको. सुरुवाती अवस्थामा म शिक्षक बन्छु भन्ने चाहिँ थिएन. म सुरुमा चाहिँ कृषि भेटनेरी डक्टर बन्छु भन्ने थियो. त्यति बेला हामीले चाहिँ यो 10 कक्षामा साइन्स पढ्न नपर्ने, साइन्स पढिन्छ थाहा पनि भएन, कसैले थाहा दिने वातावरण पनि थिएन, यो पढ्दा राम्रो हुन्छ भन्ने पनि थिएन. त्यसपछि मैले चाहिँ ल पढ्छु, वकिल बन्छु भन्ने थियो. त्यति बेला मैले पढ्ने बेलामा यहाँ चाहिँ अब आइएल थिएन, एसएलसी पास गरेपछि आइएल थिएन. त्यसपछि म अरू विषयतिर लागेँ र जागिरको खोजी थियो. बेरोजगार युवा, मलाई जागिर चाहिएको थियो र 2 वर्ष मैले बोर्डिङमा पढाएँ. 2 वर्ष बोर्डिङले मलाई बोलायो र 2 वर्ष बोर्डिङमा मैले पढाएँ. 2 वर्ष बोर्डिङ पढाएपछि शान्ति नमुन्नामा एउटा सिट खाली भयो. 1948 सालमा म त्यहाँ चाहिँ प्रवेश गरेँ र सुरुवाती अवस्थामा मलाई लाग्छ मैले शिक्षा क्षेत्र मैले कम बुझेको थिएँ. बुझाइ मेरो कमजोरै थियो. शिक्षकै हुन्छु भन्नुभन्दा पनि मेरो जागिर मात्रै चलेको थियो सुरुवाती अवस्थामा. र म के थियो, म प्राविमा चाहिँ नि सुरुमा म पास भएको थिएँ, प्राविको शिक्षक थिएँ. अब मलाई के लाग्थ्यो भने म प्रावि होइन, म माविको टिचर बन्ने मान्छे, म प्रावि यहाँ छु भन्ने खालको फिलिङ हुन्थ्यो. आयोगहरू पनि अलिकति कम कमै हुन्थ्यो. र 1957 सालमा जब म माविमा अस्थायी माविमा चाहिँ भएँ, भएपछि मलाई के लाग्यो भने म आफ्नो योग्यताको काम मैले पाएछु. अब मैले कामलाई, मेरो काम, म शिक्षक हो र मैले चाहिँ मेरो कामलाई चाहिँ नि अन्याय गर्नु हुँदैन. त्यो 1957 सालदेखि जुन काम मैले पाएँ मेरो योग्यता अनुरूपको, त्यसले मलाई एक खालको ऊर्जा दियो र मैले केही गर्नुपर्छ भन्ने भावका साथ म अगाडि बढेँ. र समग्र एउटा मानिसको जीवनमा मोबिलिटी जरुरी रहेछ, मोबिलिटी जरुरी रहेछ. एउटा पद, एउटा ठाउँ मात्रै भन्दाभन्दा पनि त्यसले कर्मशः त्यो वृद्धि हुँदै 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 गएपछि उसमा आउने जोस, एउटा उत्साह, जाँगर त्यो चाहिँ नि अधिक हुँदो रहेछ. त्यसले पनि मलाई सपोर्ट गरायो. म प्रावि यहाँ थिएँ, म अस्थायी थिएँ, थाहै भएँ प्राविमा, प्राविमा थिएँ, माविमा भएँ. माविमा भएपछि फेरि हामीले इङ्ग्लिस मिडियम खोल्यो, इङ्ग्लिस मिडियम कोअर्डिनेटर भएँ, त्यसपछि सहायक हेडसर भएँ, अहिले हेडसरका रूपमा छु. त्यसले मोबिलिटी मलाई गरायो र मैले चाहिँ केही गर्नुपर्छ आफ्नो पालामा भन्ने खालको भयो. र त्यसमा सबैको साथ छ, सहयोग छ. समग्र हाम्रो लक्ष्य चाहिँ शिक्षा क्षेत्र हो. जुन ठाउँमा बसिया छ त्यो ठाउँमा राम्रो गर्ने र त्यसलाई चाहिँ निखार्ने, यही क्षेत्रको राम्रो नै अहिले आत्मसन्तुष्टिको विषय. सन्तुष्टि छ. ओके, आज हाम्रो कार्यक्रमका लागि समय दिनुभएकोमा यहाँलाई विशेष विशेष धन्यवाद छ. र विद्यालयको सँगसँगै यहाँको जुन लक्ष्य छ, समग्रता शान्ति नमुना विद्यालय, यही नमुना अझै पृथक बाटोमा अगाडि बढ्न सकोस्, हाम्रो विशेष शुभकामना. समय सम्वादको लागि धन्यवाद. धन्यवाद बुद्ध टेलिभिजनलाई पनि, मलाई पनि बोलाएर यो आफ्नो भनाइ राख्ने, आफ्नो विचारहरू पोख्ने अवसर दिनुभयो र यो संस्थाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु. आदरणीय दर्शक महानुभाव, आजको बसाइमा हामीले एकजना यस्तो शैक्षिक व्यक्तिसँग कुरा गऱ्यौँ जसले अवसरबाट अभिप्रेरित भएर अगाडि बढ्दै जाँदा सफलता प्राप्त गर्नुभयो. त्यस्ता व्यक्ति हुनुहुन्थ्यो शान्ति नमुना माध्यमिक विद्यालय तिलोत्तमा 5 मडेग्रामका प्राचार्य कुलप्रसाद लामिछाने. उहाँसँगको विशेष यो कुराकानी सँगै कार्यक्रम सफल गन्तव्यबाट हामी आज्ञा लिनुपर्ने समयमा आइसकेका छौँ. शिक्षाप्रतिको निरन्तर खोजमूलक अभियान जारी छ. कार्यक्रमबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस्. नमस्कार.